हामीले के बनाएको छ डोमेन ब्लक्स ल यहाँबाट कन्टिन्यू गरेँ है त हाम्रो जस्तो लिस्ट गर्नुभयो एड गर्नुभयो होइन तपाईँले अब हामीलाई गर्नु पऱ्यो एडिट र डिलिट है यति भएपछि बेसिक नर्मल प्रो कन्सेप्ट सकिन्छ त्यसपछि हामी फर्दर के त प्रोजेक्टमा कसरी जाने डिस्कस गरेर होइन के गर्छौँ भने सरसल्लाह गरेर अनि गर्नुपर्छ है त अब नेक्स्ट भने हामीलाई के छ यो क्लिक गर्दाखेरि चाहिँ जुन यो हाम्रो एडले क्रिएट गर्ने फर्म छ नि होइन यही फर्ममा चाहिँ हाम्रो किन यो डाटा पपुलेट भएर आउनु पऱ्यो कि त्यही हो है एडिट गर्दाखेरि चाहिँ यो फर्ममा हाम्रो के आउनु पऱ्यो यदि मैले यो गरेको छ भने मोदी एराइभ नेपाल यो एसडिएफ र एक्टिभ भनेर चाहिँ हाम्रो छानेर आउनु पऱ्यो है त्यही रिक्वायरमेन्ट सुरु गरौँ यो भित्रको कन्ट्रोलरमा गएर एडमिनको ब्लक कन्ट्रोलरमा खोलौँ अब अहिलेसम्म हामीसँग तिनवटा छ होइन पहिला त हाम्रो के चाहियो अब एडिटको चाहियो है त एडिटको लिङ्क चाहियो पहिला हेरौँ हामी रटमा वेबमा जाउँ हामीसँग छ कि छैन मैले फेरि पुल गर्नु पर्यो होला होइन कसैले पुस गर्नुभएको छ तपाईँले गर्नुभएको छ पुस मेनमा कसैले गरेको छैन ठिक छ ल अब हामीसँग के छ एडिटको लागि दुईवटा राउट हामीले रेजिस्टर गरेको छ एउटा राउट रेजिस्टर गरेको छ होइन यहाँ के छ भन्दाखेरि एउटा गेट टाइपको 25 थियो है हामीसँग एउटा राउट यहाँ रेजिस्टर छ यसले के भन्छ ब्लेड हुन्छ बिचमा एउटा प्यारामिटर दिएको छौँ हामीले है जुन डाइनामिकली चेन्ज हुने भयो आइडी भयो कुन चाहिँ एडिट गर्ने भन्ने भयो अनि अरू लास्टमा एडिट भनेर आएको छ कि यसले के गर्यो भन्दाखेरि फर्म खोल्ने काम गर्यो है त्यसै गरी एकछिन हाम्रो अर्को राइट पनि जान्छ जसरी हामीले क्रिएट फर्म खोल्नलाई एउटा राउट बनाएको थियो भने होइन क्रिएट फर्म खोल्नको लागि यो बनाएको थियो अनि स्टोर गर्नलाई हामीले अर्को राउट बनाएको थियो पोस्टवाला सेम त्यस्तै के चाहिँ हामीलाई यहाँ पनि त्यही चाहियो है त यो भनेको एडिट फर्म हो एडिट फर्मलाई त सब्मिट त गर्नु पऱ्यो होइन त्यो सब्मिट गर्दाखेरि चाहिँ के हुन्छ त यो युआरएलमा युआरएल सेम त्यही राखिदिउँ होइन जस्तो यो प्याटर्न यहाँसम्म कि यसलाई के भनिदिउँ त अपडेट भनिदिउँ है अनि यसलाई के हुनु पऱ्यो यो चाहिँ पोस्ट हुनु पऱ्यो है त है किनभने फर्मबाट सब्मिट गर्नेवाला छौँ हामी यसमा अब यसको ठाउँमा पनि अपडेट भनेर राखिदिउँ यसको ठाउँमा ल है यति भएपछि हाम्रो यो एडिट फर्मको लागि एउटा फर्म खोल्ने युआरएल रेजिस्टर भयो अर्को भनेको फर्म सब्मिट गर्ने युआरएल रेजिस्टर भयो अब यहाँ गएर हाम्रो पहिला फर्म खोलाउनु पर्ने चाहिँ एडिटवाला है त एडिटवाला मेथड बनाऊँ पब्लिक फङ्सन एडिट गर्ने अब हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि जस्तो कुनै पनि युआरएलबाट हाम्रो के आउँछ यहाँ यो आइडी आउँछ नि कुन चाहिँ एडिट गर्ने भने त हामीलाई चाहियो प्यारामिटर सो त्यो प्यारामिटर चाहिँ हामीले कसरी लिन सकिन्छ भन्दाखेरि यहाँ रेजिस्टर गरेको यो यहाँ जे पठाउँछ युआरएलबाट त्यो डाटा चाहिँ हामीले यहाँनिर सिधै आइडी गरेर लिनु मिल्छ है अब यहाँ मैले आइडी दिएको छु त्यही भएर मैले यहाँ आइडी दिएको होइन यहाँनिर मैले आई मात्रै दिन सक्छु ए पनि दिन सक्छु है त मतलब छैन तर यहाँ जे आउँछ होइन त्यो चिज चाहिँ अब यहाँ आउने भयो कि पछि गएर हामीले मल्टिपल प्यारामिटर हाल्न सक्छौँ सपोज मानिलिउँ मसँग अरू हुन्छ नि यसो पनि गर्न सकिन्छ है अब यसमा चाहिँ के हो त भन्दाखेरि डलर अथवा स्लग भन्यो भने अब के भयो त यो प्यारामिटर लिन मैले के गर्नु पऱ्यो सेकेन्ड प्यारामिटर डलर एस बनाउनु पऱ्यो है हाम्रो आइडीवाला यहाँ आउने भयो स्लगवाला यहाँ आउने भयो है यो प्याटर्न हुन्छ राउटको अहिले हामीलाई यो चाहिएको छैन हटाइदिउँ है त अब यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि पहिला जस्तो मानिलिउँ हामीले सायद ऊ बनाइसकेको छ नि यहाँ है त गौरवले यहीँ चेन्ज गर्दैछ गर्नुपर्ने प्लग गरेर इन्डेक्समा जाउँ प्लग्सको एडिट यहाँ के भयो भन्दाखेरि सबैको राउट एउटै भयो कि है लास्टमा के त नि यो ओभरल्याप गरिरहेको छ कि जस्तो कसैले पनि राउट चेन्ज गरेको छैन होइन मैले यता चेन्ज गराएँ तर के त यो पनि चेन्ज गर्नु पऱ्यो नि त होइन यहाँ गौरव थियो भने यहाँ के हुनु पऱ्यो यो सबै गौरव यसरी हुनुपर्ने थियो होइन त्यही भएर कन्फ्लिक्ट भयो मैले त्यही गरेर पुस गरिदिइरहेको छु त्यसलाई यति भयो भने चाहिँ के त आफ्नो भयो नि त राउटहरू अब कन्फ्लिक्ट हुँदैन कि अहिले के भयो हामीले यो कल गर्न खोज्दाखेरि लास्टमा के यसले ओभरल्याप हान्थ्यो कि यहाँ पनि के थियो सेम त्यही राउट थियो ब्लगवाले रिफ्रेस गरौँ
अब एडिट गर्दाखेरि ल ब्लकको 1 एडिट भनेर आयो है। अब यहाँ जाउँ। अब हामीलाई के चाहिन्छ भन्दाखेरि यो 1 भनेको कुन चाहिँ रो हो हैन, त्यो रोको डाटा चाहिँ हामीले के गर्नु पर्यो, त्यो फर्ममा पपुलेट गर्नुपर्ने छ कि। सो पहिला हामी के गर्छौँ त, यो आइडीको थ्रुबाट चाहिँ हामीले एउटा ब्लक तान्छौँ, त्यो रो तान्छौँ पहिला है। फर्स्ट अफ अल जस्तै मैले डाटै भने मेरो एउटा प्याटर्न हुन्छ है, जहिले पनि म डाटा भनेर राखिरहेको हुन्छु। डाटा गरेँ, डाटाको जसरी हामीले अगाडि लिस्टमा के गरेको थियो, रोज भनेर राखेको थियो नि। यो किन रोज राखेन हामीले, प्लुरल यहाँ त मल्टिपल हुनसक्छ हैन, त्यही भएर हामीले रोज राखेको थियो। अब यहाँ भनेको मल्टिपल हुन्छ त, यो भनेको सिङ्गल हो नि त, यहाँ जुन आइडी आउँछ त्यसको बेसमा एउटा मात्रै रो तान्ने हो। सो हामीले यसलाई के भन्छ भन्दाखेरि रो भन्छ है त जहिले पनि है। एडिटमा रो भने अब रो फाइन्ड गर्नलाई मैले के गर्नु पऱ्यो, यो मोडल जसरी मैले अल गर्दाखेरि ब्लक भन्ने मोडल युज गरेँ सेम त्यसरी नै अब के त त्यही हामीले मोडल युज गरिन्छ। ब्लक गरेर चाहिँ यदि हामीसँग प्यारामिटर आइडी छ भने हामीले सिधै फाइन्ड भन्ने युज गर्न सकिन्छ है त। ब्लकको फाइन्ड भन्ने एउटा मेथड हुन्छ। ल आइडी गऱ्यो भने अब यसलाई प्रिन्ट गरेर है, त्यहाँ डिलिट गरेर डाटा रिफ्रेस गरौँ। जब यसलाई अझ राम्रो प्रिन्ट गर्नको लागि कलेक्सन होइन आउँदैन, ठिकै छ हो। 1 वाला डाटा आयो मोदी राइभल। सपोज मैले यहाँनिर 2 गरेँ भने के हुन्छ त, अब अर्को डाटा आउनु पऱ्यो हो, 2 वाला आयो। अब मसँग 3 पनि होला सायद, 3 गरेँ भने अब अर्को डाटा आउनु पऱ्यो 3 वाला आइडी है। यदि भइसकेपछि अब हाम्रो के भयो त, यो आइडीको आधारमा चाहिँ हामीले एउटा पार्टिकुलर रो तानेर हाल्यो कि। यो फाइनली के गर्छ, एउटा पार्टिकुलर इन्स्टेन्स दिन्छ। जस्तो अस्ति हामीले के डिस्कस गरेको थियौँ, यसले के दिन्छ मैले याद गर्नु भने कलेक्सन भनेर दिन्थ्यो नि हैन। भने अब यो फाइनले चाहिँ के दिन्छ त भन्दाखेरि एउटा सिम्पल हो, त्यो कलेक्सन यसले के दिन्थ्यो, कलेक्सनभित्र त्यो अब्जेक्ट आउँथ्यो नि मल्टिपल, त्यो पार्टिकुलर अब्जेक्ट चाहिँ के दिन्छ त, अब फाइनले चाहिँ ठ्याक्कै त्यो अब्जेक्ट दिन्छ है त। यो त भयो हाम्रो डाटा लियो। अब हाम्रो फाइनली चाहिएको छ हामीले के भन्दाखेरि यो गर्नु पऱ्यो, यसलाई लिएर यहाँ आउँ, यसको ठाउँमा के होस् त एडिट भनेर होस् हैन, एडिट हुनु पऱ्यो। अब यसलाई प्यारामिटर हामीले पठाउनु पऱ्यो, कम्प्याक्ट गरौँ डाटा है। अब यो कम्प्याक्ट भन्ने चाहिँ के भन्दाखेरि यो फङ्सनको स्कोपभित्र हैन जुन जुन भेरिएबलहरू डिफाइन भएर छ नि, अनि त्यसलाई चाहिँ एज स्ट्रिङको रूपमा हामीले राख्न सकिन्छ है कम्प्याक्टमा है। अब यसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ एक्ज्याक्टली एउटा भेरिएबल बनाएर चाहिँ यही फर्ममा चाहिँ यो भ्यूमा पठाइदिन्छ कि है। भनेको मैले कम्प्याक्ट गरेर डाटा गरेँ भने यहाँ मैले जे डिफाइन गरेँ एक्ज्याक्टली त्यही फर्मेटमा चाहिँ मैले यो फर्ममा युज गर्न पाउने भएँ भ्यूमा। यो मेरो भ्यू भयो। अब यो एडल अहिलेको लागि पछि हामी यसलाई कमन बनाउँछौँ हैन, अहिले चाहिँ बुझ्न सजिलो छ भने हामी त्यसलाई फेरि बनाऊँ। एडिट भनेर एउटा फर्म बनाइदिएँ, अब खोलेर ट्राई गरौँ है त। हामीलाई योभन्दा पनि अगाडिबाट सुरु गरौँ। फर्म त आइरहेछ हैन, तर डाटा आएन। अब हामीलाई के चाहियो त, एडिट हो भने त यहाँ त अलरेडी डाटा पठाइसकेको छ हामीले, यहाँ त्यो डाटालाई चाहिँ पपुलेट गर्नु पऱ्यो सिम्पली है। अब यहाँबाट हाम्रो डाटाको रोज आयो भने एक्ज्याक्टली हामीलाई यही चाहिने हो। यहाँ जाउँ लिएर, हाम्रो कहाँ छ फर्मुला, टाइटल छ हो। इनपुटमा भ्यालु हाल्नु पर्यो, के गर्ने हो त हामीले भ्यालु भनेरै हुन्छ हैन, भ्यालु भनेर हालौँ। अब यसमा मैले डाटा गरेँ भने के त एक्ज्याक्टली त्यो रोको अब्जेक्ट आयो, तर त्यसको मलाई के चाहिएको छ, टाइटल चाहिएको नि त हैन। भनेपछि अब्जेक्ट हो भनेपछि यस्तो गर्नु पऱ्यो, टाइटल रिफ्रेस गरौँ, टाइटल आयो। सेम त्यसै गरी अब डिस्क्रिप्सनमा जाउँ, यहाँ गरौँ। टेक्स्ट एरियाबाट एउटा के याद गर्ने भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले हैन लाइन लामो भनेर यसरी फर्मेट गरिरहेको हुन्छ कि है। तपाईँले अब यहाँबाट यसरी फर्मेटर युज गर्नुभयो एडिटरको भने उसले के त ब्रेक गरेर तल झारिदिन्छ कि। तर त्यस्तो के छ भने जहिले पनि के याद गर्नु भन्दाखेरि यो टेक्स्ट एरिया जुन छ नि है, त्यो टेक्स्ट एरियालाई कहिले पनि यसरी ब्रेक गरेर नलेख्नु कि है। पछि कुनै पनि सिनारीमा प्रब्लम आउँछ हैन। टेक्स्ट एरियाको कन्टेन्ट जहिले पनि यहाँ भित्रै राख्ने गर्ने है, यसरी नै। अनि अर्को एउटा कुरा भनेको टेक्स्ट एरियामा कन्टेन्ट हाल्दाखेरि जस्तो मानिलिउँ मैले अगाडि के गरेँ, यो ब्लेडको सिन्ट्याक्स थियो नि हाम्रो जुन ओपन र क्लोज हैन, डबल कोट हाल्यो भने तपाईँको अब यहाँ के हुनु पऱ्यो, टेक्स्ट एरियाहरूमा चाहिँ त्यस्तो नराख्ने, यो वाला राख्ने है, एक्सक्लामेसनवाला है। अब यसमा र यसमा फरक के हो भन्दाखेरि यसले चाहिँ के गर्छ, तपाईँको एचटिएमएल स्किप गर्छ कि। यो कन्टेन्टमा चाहिँ एचटिएमएल छ भने त्यसलाई चाहिँ के त एचटिएमएलकै रूपमा के अरे एउटा टेक्स्टको रूपमा मात्रै प्रेजेन्ट गरिदिन्छ कि है। अब जस्तो मैले पछि हामीले के गर्छौँ त, यो टेक्स्ट एरियामा एडिटरहरू हाल्छौँ कि, टेक्स्ट एडिटरहरू हाल्छौँ। उसले चाहिँ के गर्छ, हरेक कन्टेन्ट हाल्यो भने त्यसको अगाडि पिट्याग हालिदिन्छ कि है। सो मैले के गरेँ, यतिकै गरेँ भने तपाईँको कन्टेन्ट पनि के त पिट्याग सुत्तै देखिन्छ कि। हामीलाई त पिट्याग त देखिनु भएन। मैले माने H1 छ भने त H1 त ठुलो भएर देखिनु पऱ्यो नि त एचटिएमएलको स्ट्रक्चरमा है। त्यही भएर कन्टेन्ट हामीले टेक्स्ट एरियाहरूबाट हालेको कन्टेन्टहरूलाई चाहिँ के त नर्मली यसो गरिदिनु हुन्छ है त, यो वाला राखिदिने। डाटाको के थियो, रोको डिस्क्रिप्सनवाला हैन, रिफ्रेस गरौँ, डिस्क्रिप्सन आयो। अब रह्यो एउटा स्ट्याटस है त। अब यहाँ पनि हामीलाई चाहियो कन्डिसन
हैन। यदि हाम्रो डाटाको रोको स्ट्याटस चाहिँ 1 छ भने के हुनु पर्यो, अप्सन्सको थाहा छ, सेलेक्टेड हो, जुन सेलेक्टेड गर्यो त्यो चाहिँ सेलेक्टेड हुन्छ। जस्तो अहिले डिफल्टमा पनि यो हुने भइहाल्यो, यसमा केही भएन। सपोज मान्ने मैले यसलाई यहाँ राखेँ भने के हुन्छ त, अब मेरो इनएक्टिभ सेलेक्ट हुन्छ हो। यो चिज चाहिँ अब हामीले मिलाउनु पर्यो भनेको, यदि हाम्रो डाटाको रोको स्ट्याटस चाहिँ 1 छ भने यहाँ सेलेक्टेड हुनु पर्यो, 0 छ भने यहाँ हुनु पर्यो है। त्यसको लागि हामी के लजिक लेखिदिउँ त भन्दाखेरि, अब टर्नरी अपरेटर युज गरेर ट्राई गरौँ है। जस्तै के हुनु पर्यो त, डाटाको रोको चाहिँ स्ट्याटस हाम्रो के त 1 भन्नुको मतलब के हो त, हामीले इजिकल्स टु 1 गरिराख्नु पनि पर्दैन है त, किनभने 1 भनेको ट्रु हो। यो सिधै यसरी राख्नु भएन। यदि 1 छ भने के हुनु पर्यो त, सेलेक्टेड यो हुनु पर्यो, होइन भने के होस् त, के पनि नगर भनिदिनु पर्यो है। अब सेम त्यसै गरी यसलाई कपी गरौँ, यहाँ राखौँ। यदि नट ट्रु भने के हो त, यदि हाम्रो यो स्ट्याटस चाहिँ 0 छ भने के गर्छ, यसलाई सेलेक्ट गरेर होइन भने ब्ल्याङ्क गर भन्दै के है। रिफ्रेस गरौँ, हामी कुन चाहिँ इनएक्टिभ होला नि हैन, अनि सकिन्छ नि इनएक्टिभ हो। 3 नम्बर इनएक्टिभ छ भने इनएक्टिभ आयो है त। यसरी हाम्रो के हो त भन्दाखेरि हाम्रो यो फर्म पनि तयार भयो है। अब हामीले आउनुपर्ने डाटा आयो, हामीले यहाँ अपडेट गरेर जे गर्न पनि सक्यो होइन, इनएक्टिभ छ इनएक्टिभ गर्न सक्यो, यहाँ कन्टेन्ट थप्न सक्यो, जे पनि गर्न पाइयो। अब सबमिट गर्दाखेरि हाम्रो कहाँ जानु पर्यो त, अब यहाँ त हामीले स्टोर गराएको छ, हामीलाई कहाँ पुऱ्याउनु पर्यो, यो राउटमा पुऱ्याउनु पर्यो नि त है। अनि राउटमा याद गर्ने के छ, यहाँनिर अगाडि हामीले स्टोर गर्दाखेरि सिम्पली एउटा स्ट्रिङ मात्रै थियो, अब हामीलाई के पठाउनु पर्ने छ, युआरएलमा प्यारामिटर पठाउनु पर्यो। सब यस्तो केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, यसको ठाउँमा पहिला के गर्नु पर्यो, फर्स्ट प्यारामिटर अपडेट छ है, हाम्रो राउट ब्लक्सको अपडेट यति गरेपछि भयो। अब यदि प्यारामिटर छ, सेकेन्ड प्यारामिटर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि, अब यसमा पनि प्यारामिटरमा 2-3वटा कुरा हुन्छ है त। सपोज मैले तपाईँसँग डिफल्ट एउटा मात्रै प्यारामिटर छ भने हामी यहाँ के गर्न सकिन्छ भन्दा सिधै सेकेन्ड प्यारामिटरमा डाटा हाल्दै भयो कि, हामीलाई के पठाउनु पर्यो, डाटाको रोको आइडी हो। यति गर्ने बित्तिकै के भयो त, यो राउटमा चाहिँ हामीले यो प्यारामिटर पठाएको भनेको यो आइडी भनेको चाहिँ हामीले के त यहाँ हाल्न खोजेको कि है। अब यदि हामीसँग यस्तो सिनियर चाहिँ एउटा मात्रै प्यारामिटर छ भने ओके, के फाइन, केही प्रब्लम छैन होइन। राउटको फर्स्ट प्यारामिटर राउट हाल्नु पर्यो, सेकेन्ड प्यारामिटर भनेको भ्यालु हाल्दै भयो। तर कहिलेकाहीँ के हुन्छ, सधैँ एउटा हुन्छ भन्ने हुँदैन है। कहिलेकाहीँ के हुन्छ, हामीसँग मल्टिपल राउट पनि हुनसक्छ, ल आइडी 2 हुनसक्छ होइन, मल्टिपल युआरएल छ भने यस्तो केसमा चाहिँ हामीले कसरी जानु पर्यो भन्दाखेरि एरे बनाएर जाने है त। आइडीको लागि यो होस् होइन, अनि आइडी 2 को लागि चाहिँ यो छ भने यसरी बनाउनु पर्यो है। यो चिज याद गरिराख्ने है त। नर्मली अब हाम्रो फ्रन्ट इन्डमा गएर मात्रै यो केस आउँछ, ब्याक इन्डमा प्रायः त्यति साह्रो हुँदैन। यति गरेपछि मेथड पोस्ट छँदैछ, हामीले टोकन पनि पठाएकै छ, यो चाहिँ हाम्रो यहाँ गएर सबमिट हुनु पर्यो। अब यदि मैले त्यो फर्म सबमिट गर्ने के त मेरो यो युआरएलमा आउँछ, हटाइदिउँ। यसको लागि भनेको हामीलाई चाहियो मेथड अपडेट, पब्लिक फङ्सन अपडेट बनाऊँ। अब यसले के दिन्छ त, एउटा आइडी त दिन्छ यसले पनि युआरएलमा। फर्स्ट अफ अल यहाँ प्रिन्ट गरौँ आइडी, आइडी गरे है त, रिफ्रेस सबमिट गरौँ, आइरहेछ आइडी है। भनेको हाम्रो के त, फर्मबाट चाहिँ यहाँसम्म हामी आइपुग्यौँ। तर मलाई के चाहियो त, अब यसरी डाटाहरू चाहियो नि त। अस्तिको जस्तै हामीले के गर्नु पर्यो, सेम यो रिक्वेस्ट त चाहियो, हाम्रो फर्मबाट आएको डाटा त लिनु पर्यो हामीले। त्यसको लागि के गर्छौँ त, हामीले योभन्दा अगाडि चाहिँ रिक्वेस्टलाई यसरी हालिदिन्छौँ है त। फर्स्ट प्यारामिटरलाई रिक्वेस्ट बनाइदिनु, सेकेन्ड प्यारामिटर भनेको हाम्रो आइडी छ है, युआरएलबाट आएको। अब हामीलाई गर्नु पर्यो अपडेट है त। जस्तो क्रिएट गर्दाखेरि हामीले सिधै ब्लक भन्ने मोडलमा क्रिएट हुने फङ्सनलाई कल गरेका थियौँ है, यति गर्दा भएको थियो। अब हाम्रो अपडेटको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, हामीले पहिला यो पत्ता लगाउनु पर्यो, सेम यहाँको जस्तै हो होइन, यो फाइन्ड गर्नु पर्यो, त्यसमा चाहिँ अपडेट क्वेरी हालिदिन्छौँ है त है। भनेको यसलाई नै मैले कपी गरेँ, यहाँ गएर सेम एउटा रो भन्ने भेरिएबल डिफाइन गरेँ, यसमा यो गरेँ भयो। यो आइडीको आधारमा त्यो रो आउने भयो, त्यो रोमा डाटा अपडेट गर्नु त छ नि मलाई होइन। जस्तो मैले यसलाई अपडेट गरेन, अब के हुन्छ त, यसको आधारमा त्यो अब्जेक्ट बन्ने भयो। अब यो रोमा गएर अपडेट गरेर चाहिँ माथिको जस्तै यसलाई नै कपी गरेर हाल्नु है। एड र अपडेटको फरक पहिला बुझ्नु है त। एडमा भनेको सिधै के त, हामीले मोडलबाट क्रिएट गरेर हालिदिन्छौँ त्यहाँ भने। अपडेटमा के गर्छौँ त, पहिला त्यो रो पत्ता लगाउँछौँ कुन रोमा गर्नुपर्ने अपडेट, अनि त्यो रोको आधारमा चाहिँ अपडेट भन्ने क्वेरी चाहिँ हालिदिन्छौँ कि है। टाइटलमा टाइटल आयो, उता आएको, डिस्क्रिप्सन भयो, यति गर्ने बित्तिकै हाम्रो उता गएर अपडेट भइहाल्छ कि होइन। अपडेट भइसकेपछि
अब के होस् त फेरि ब्याक हाम्रो इन्डेक्स पेजमा रिडाइरेक्ट गरिदिउँ हैन अपडेट भइसके पछाडि ट्राई भनेर देख्छ रिफ्रेस अहिले के भन्दैछ मेथड नट अलाउड एचटीटीपी एक्सेसन भन्दियो मेथड पोस्ट राउट ब्लग्स को अपडेट पोस्टेसन है सबमिट भयो अपडेट भयो अब यसलाई गएर इनएक्टिभ गरौँ सबमिट हो इनएक्टिभ भइरहेछ है त यति भइसक्यो त हाम्रो अपडेट पनि बेसिक सिन्ट्याक्स हेर्दा पनि यति नै है त यहाँ धेरै केही छैन अब पछि गएर हामीले भ्यालिडेसनहरू विभिन्न चिजहरू गर्छौँ अब अहिले नगरौँ त्यो पनि है अनि अब लास्ट एउटा हामीसँग के रह्यो त भनेको यसलाई डिलिट गर्नु पर्यो है यो रोलाई चाहिँ प्रत्येकलाई डिलिट गर्नु पर्यो अब अहिले हामी कन्फर्मेसन केही पनि नगरौँ होइन सिम्पल डिलिट गर्दाखेरि डिलिटै होस् है त त्यति बनाएर छोडिदिउँ अब डिलिटको लागि नि हामीसँग अलरेडी युआरएललाई ब्लकको डिलिट गरेर हामीले राखिदिइसकेको छ भनेको यसले कहाँ पोइन्ट गर्छ त हामीलाई यसमा पोइन्ट गर्ने भयो होइन यसले हामीलाई कहाँ पुऱ्याउँछ डिलिट गर्ने मेथड पुऱ्याउँछ भने यहाँ गएर पब्लिक फङ्सन डिलिट भन्ने पनि बनाऊँ यसलाई पनि के चाहियो त यसले के लिन्छ प्यारामिटर छ भनेपछि यसलाई पनि आइडी राखौँ अरू भनेको सेम यही हो त्यो आइडीको आधारमा त रो पत्ता लगाउने अनि त्यो रोमा चाहिँ डिलिट भन्ने फङ्सनलाई कल गर्न सकिन्छ है त यति गरेपछि यो डिलिट हुन्छ डिलिट भएपछि फेरि डाइरेक्ट टु त्यही पेज इन्डेक्स पेजमा है रिफ्रेस गरौँ डिलिट भइरहेछ है त ल यति भएपछि एउटा बेसिक कोडको हाम्रो फ्लो भनेको यति नै हो क्या है त यति साइकल अब यसमा चाहिँ हामीले धेरै चिज गर्छौँ होइन तर यो भनेको यति बुझ्यो भने हामीलाई बढ्नलाई सजिलो हुन्छ कि यति चाहिँ क्लियरली बुझ्नु पऱ्यो क्या सररसँग चाहिँ यतिको कोड चाहिँ बनाउन सक्ने हुनु पऱ्यो यो बेसिक सबै बुझेर त्यसपछि हामी फर्दर अगाडि बढ्न सक्छौँ कि अब हामीले गर्दाखेरि चाहिँ कस्तो हुन्छ यस्तो सिम्पली गर्दैन कि हामीले बेसिकबाट स्टार्ट गर्दै के त त्यसलाई एउटा डाइनामिक प्यानल बनाउँछौँ कि है जस्तो मानिलियो अहिले हामीले एउटा प्यानल जस्तो यो सुरुमा हामीले युजर गर्छौँ सायद होइन युजर गर्ने हामीलाई 2 हप्ता जति लाग्ला क्या तर के हुन्छ त्यो बिचमा चाहिँ हामीले एउटा स्ट्रक्चर पुरै बनाउँछौँ कि तपाईँले त्यो समयदेखि पछाडि भनेको जस्ट कपी पेस्ट गरेर तपाईँको प्यानल बन्ने लेभलमा पुऱ्याउनु पऱ्यो क्या हामीले है अब नेक्स्ट प्यानल बनाउँदाखेरि हामीले जस्तो 2 हप्ता यसमा इन्भेस्ट गऱ्यौँ भने अर्को प्यानल बनाउँदा तपाईँलाई के 1 घन्टा पनि नलागोस् कि होइन आधी घन्टा 10-15 मिनटमा हुनु पऱ्यो है त त्यो लेभलमा जानुपर्ने हुन्छ कि सो तपाईँहरूले यो चाहिँ क्लियरली बुझ्न जरुरी छ कि है अनि प्रत्येक दिनको क्लासहरू बुझ्नु पऱ्यो बुझेन सोध्ने अनि मेन भनेको प्र्याक्टिस है प्र्याक्टिस बिना केही हुनेवाला छैन प्रोग्रामिङमा चाहिँ ल यति भए पछाडि हाम्रो बेसिक कोडको काम सक्यो है अब आफूले प्र्याक्टिस गर्ने तपाईँ केही छ नबुझेको त्यस्तो सोध्नुपर्ने भने सोध्नु है हिजो गर्नुभएको तपाईँ सोध्दैछ सोध्नु है सोध्नु अप्ठ्यारो नमान्नु मजाले सोध्नु डिस्कस गर्नु जति सोध्यो तपाईँलाई उति नयाँ कुरा एक्सप्लोर हुन्छ कि है त्यसले गर्दा साथीहरूलाई पनि सहयोग हुन्छ हामीले एउटा के गर्न सकिन्छ भन्दाखेरि एउटा यसो गरौँ नि त भ्यालिडेसन पनि हालिदिइहालौँ है त है त्यो भने पछि हामीलाई सजिलो हुन्छ टाइप हुन्छ जस्तो मैले भ्यालिडेसन भने कस्तो भन्दाखेरि मैले सबमिट गरेँ होइन तपाईँ सबमिट गर्दाखेरि के आयो त एरर आयो है त एरर किन आयो त भन्दाखेरि उतापट्टि हामीले के गरेको छ हाम्रो यो जुन जस्तो हामीले स्ट्रक्चरमा गयो भने हामीले हाम्रो माइक्सन डिफाइन गर्दाखेरि के गरेको छ टाइटल भन्ने फिल्डलाई नललाई के भनेको छ नो छ नि हो नललाई नो छ भने चाहिँ के यसले के सपोज गर्छ भने हामीले स्टोर गर्न खोज्दाखेरि जहिले पनि टाइटल त हुनु पऱ्यो नि त तर मैले के गरेँ यहाँ विदाउट टाइटलै दिएँ है त्यो भएर चाहिँ मेरो क्या त इस्यु आएर छ माइस्क्युएलले चाहिँ एक्सेप्सन फ्याँक्दिएको हो क्या यो टाइटल भन्ने फिल्डमा चाहिँ डाटा हुनै पऱ्यो भनेर उसले एक्सेप्सन फ्याँकिरहेको छ है त अब यस्तो नहोस् भन्नलाई चाहिँ हामीले के गर्नुपर्छ फर्महरूमा भ्यालिडेसन राख्नुपर्ने हुन्छ कि जुन जुन हामीले इम्पोर्टेन्स हाल्नै पर्ने चिजहरूलाई के त भ्यालिडेट गरेर चाहिँ त्यतिकै ब्ल्याङ्क अपडेट गर्न दिनु भएन एड गर्न दिनु भएन है त्यो काम गर्नुपर्छ त्यसको लागि हामीसँग लाभेला रिक्वेस्ट भन्ने छ है कस्टमभित्रै कन्ट्रोलरमै गएर भ्यालिडेसन गरेर हुन्छ तर त्यो राम्रो हुँदैन भ्यालिडेसन डकुमेन्टेसनमा गएर हेर्दा हुन्छ
है यहाँनिर म्यानुअल क्रिएसन भन्ने के भ्यालिडेसनहरू छ हैन। अब हामीलाई यो भन्दा पनि हामीलाई रिक्वेस्ट फर्म भ्यालिडेसन रिक्वेस्टमा जान्छौँ। यहाँ नै यसको डकुमेन्टेसन तल गरेर के छ फर्म रिक्वेस्ट भ्यालिडेसन भनेर सेक्सन छ है। हामीले चाहिँ यो सर्भिस युज गर्छ भ्यालिडेसनको काम गर्छ है त। भनेको एउटा कुनै पनि भ्यालिडेसनको लागि के हुन्छ एउटा बेग्लै क्लास हुन्छ कि जसरी हामीले मोडेल बनायो नि त्यस्तै के एउटा बेग्लै क्लास हुन्छ त्यसको आधारमा चाहिँ हामीले भ्यालिडेसन गर्छौँ। भनेको हाम्रो फर्मबाट चाहिँ यदि टाइटल गएन भने के त रिटर्न ब्याक फर्ममै आउनु पर्यो हैन। हाम्रो सबमिट हुनु भएन त्यो काम चाहिँ हामीले गर्नु पर्यो कि त्यसको लागि हामीसँग के छ कमान्ड छ एउटा आर्टिसन कमान्ड। मैले चाहिँ यहाँबाट गरेर हाल्छु तपाईहरुले यहाँबाट नगर्ने है त्यहीबाट टर्मिनलले गर्नु सजिलो हुन्छ। पेस्ट गरे है PHP आर्टिसन मेक रिक्वेस्ट। अब मलाई के चाहियो भ्यालिडेसन है। मलाई चाहिएको छ के भन्दाखेरि रिक्वेस्ट भित्रको हेर्नु त PHP आर्टिसन मेक रिक्वेस्ट भन्ने हामीसँग एउटा कमान्ड हुन्छ जहिले पनि भ्यालिडेसन क्लास क्रिएट गर्नलाई यो कमान्ड हो हैन। त्यसपछि मैले के गरेँ ब्लक एड भ्यालिडेसन भनेर एउटा क्लास बनाउन खोजेँ है त। मैले यसलाई इन्टर हाल्यो भने के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर HTTP मा आएर एउटा रिक्वेस्ट भन्ने फोल्डर बनाएर त्यहाँभित्र हालिदिन्छ क्या उसले है। यहाँनिर हो HTTP भित्र चाहिँ रिक्वेस्ट भनेर एउटा फोल्डर बनाउँछ अनि त्यो भित्र चाहिँ हाम्रो यसलाई हालिदिन्छ कि है। अब हामीले यहाँ गएर हेर्ने भने एउटा बेसिक स्ट्रक्चर उसले दिइसकेको हुन्छ है। हामीलाई यहाँनिर जस्ट रुल्स मात्रै डिफाइन गर्ने हो कि यो हुनु पर्यो भन्दै भने सकिहाल्यो केही गर्नु पर्दैन है। यति गरिसकेपछि जहिले पनि के हुन्छ यसमा दुईटा मेथड हुन्छ अथोराइज र रुल्स भन्ने हुन्छ कि है। जहिले पनि तपाईँले के याद गर्नु पर्यो यसरी तपाईँले कमान्डबाट चाहिँ गर्नुहुन्छ भने जहिले पनि यो फल्स हुन्छ कि डिफल्ट यसलाई गर्नु पर्यो ट्रु जहिले पनि है त। यो गरेर पनि तपाईँसँग काम गर्ने गरेको अथोराइज पनि हेर्नु है यो इम्पोर्टेन्ट छ। कुनै पनि भ्यालिडेसन क्लास गर्दाखेरि जहिले पनि के हुन्छ यसरी अथोराइज र हाम्रो उता माइग्रेसनमा अप र डाउन भने जस्तै अथोराइज रुल भन्ने आउँछ। यो अथोराइज भन्नेको चाहिँ यो फल्स हुन्छ त्यसलाई ट्रु गर्नु पर्यो यसलाई ट्रु गर्नु पर्यो है त तपाईँलाई भन्दैछु। अनि अब त्यसपछि भने रुल डिफाइन गर्ने हो कि रुल भने के हो त भन्दाखेरि हाम्रो फर्मबाट के आउँछ रिक्वेस्ट जस्तो मानिलियो मैले फर्म खोलेँ भने मेरो फिल्डको नामहरू के छ यसको नाम के राखेको छौँ हामीले टाइटल छ यसको हामीले के त डिस्क्रिप्सन छ यसको स्ट्याटस छ नि त। यो मध्ये हामीले दुईटालाई केही पनि गर्नु परेन यसलाई मात्रै के गर्नु पर्यो त यसमा चाहिँ डाटा हुनु पर्यो भन्नु पर्यो कि है त। त्यसको लागि हामीसँग के यसको नाम भनेको टाइटल छ भने हामीले रुल डिफाइन गर्दा के हुनु पर्यो यहाँनिर टाइटल चाहिँ रिक्वायर्ड भनेर हुनु पर्यो हो REQUIRE रिक्वायर्ड। त्यसै गरी अर्को रुल पनि थप्छ है त। म सपोज मानिलिउँ मेरो टाइटलको साइज मेरो कति छ 100 छ है 100 छ भने अब मैले के गर्न सक्छु त भन्दा अर्को रुल पनि दिन सक्छु। मानिलिउँ म्याक्सिमम के होस् त 100 मात्रै होस् त्यहाँभन्दा धेर कन्टेन्ट पनि नहोस् है त। यसरी रुलहरू डिफाइन गर्न मिल्छ कि। अब यो रुल कहाँबाट आउँछ त भन्दाखेरि त्यही डकुमेन्टेसनमै छ सबै है। यहाँनिर विभिन्न रुल्सहरू राखिदिएको छ यसरी है त। कुनले के काम गर्छ डकुमेन्ट पढेर त्यो अनुसारले तान्दै आफूलाई कुन चाहिन्छ त्यो ल्याउँदै हाल्नु पर्यो। त्यो मध्येको हामीले के युज गऱ्यौँ यो रिक्वायर्ड भन्ने युज गऱ्यौँ। अर्को भनेको मिनिमम म्याक्सिमम कता ल म्याक्सिमम भनेर यसरी यो रुल्सहरू युज गर्दै जान्छौँ कि। अब यसले के भन्छ भन्दाखेरि त्यो इनपुट फिल्डमा चाहिँ के हुनु पर्यो केही न केही डाटा आउनै पर्यो भनेर उसले एउटा चेक गर्ने भयो। अर्को भनेको त्यो यदि यसमा डाटा आएको छ भने म्याक्सिमम के त 100 मात्रै हुनु पर्यो त्योभन्दा ज्यादा छ भने के त फेरि हाम्रो भ्यालिडेसन फेल भयो भनेर हो कि है। अहिलेको लागि हामीलाई बेसिक भ्यालिडेसन भनेको टाइटलमा रिक्वायर्ड म्याक्सिमम राख्यौँ भने अब यो त क्लास बन्यो यसलाई त हामीले इम्प्लिमेन्ट गर्नु पर्यो। त्यो गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यो क्लासलाई यही क्लास चाहियो यहाँ गएर जुन स्टोर भन्ने छ नि हामीले एड गर्ने त्यहाँबाट हो नि त है। यो रिक्वेस्ट भन्ने जुन राखेको छ हामीले यसलाई चाहिँ त्यसले ओभरराइड गरिदिने कि है त। भनेको ब्लक एड भ्यालिडेसन है। पहिला हेर्ने यो कहाँ छ भनेर एपको HTTP को रिक्वेस्ट त्यही हो एपको HTTP को रिक्वेस्ट भित्रको ब्लक एड भ्यालिडेसन हो हामीलाई चाहिने। ल इन्टर गरौँ इन्टर गर्ने बित्तिकै यहाँ युज हुनु पर्यो फर्स्ट अफ अल यहाँ युज भइसक्यो त्यसलाई रिप्लेस गरिदिए पुग्यो कि। यति गर्ने बित्तिकै अटोमेटिकली के हुन्छ हाम्रो यो सबै एक्जिक्युट भएर यदि फेल भयो भने फर्ममै जान्छ ब्याक पास भयो भने मात्रै भित्र छिर्ने भयो कि। एउटा ट्राई गरौँ। अब अहिलेको केसमा हाम्रो के भएको थियो त भन्दाखेरि इन्टिग्रिटी कन्सेप्ट भनेर आएको थियो किनभने ब्ल्याङ्क पठाएर। अब केसमा ट्राई गरौँ रिडाइरेक्ट ब्याक यही फर्ममा आउनु पऱ्यो कि। जति गरे पनि अब के हुन्छ त्यो सबमिट हुँदैन कि है यहीँ आइरहेछ नि होइन। यो त एउटा भयो। अब अर्को भनेको जस्तो मैले ब्याक त आयो अब हामीलाई के दिनु पर्यो एरर मेसेज देखाउनु पर्यो है। अहिलेलाई म जेनरल मेसेज देखाइदिन्छु माथिपट्टि झरेर होइन पछि गएर चाहिँ हामी स्पेसिफिक बनाउँछौँ है त। यहाँनिर यसले एउटा कोड दिएको हुन्छ यसलाई मैले कपी गरेर लगेर मेरो फर्ममा हालिदिनुपर्छ है
एड फर्ममा गए यसलाई माथिपट्टि कहाँ राखौँ भन्दाखेरि ल कन्टेनर भन्दा भित्र राख्दै है त यहाँ मैले के गरेँ पहिला मेसेज हेरौँ त्यसपछि कसरी आयो एक्सप्लेन गरौँ है त रिफ्रेस गरेँ सबमिट गरेँ हो आयो द टाइटल फिल्ड इज रिक्वायर्ड भनेर आयो मेसेज है अब यसले के गरिरहेछ भन्दाखेरि जस्तो मैले कुनै पनि फर्मबाट तपाईँको एउटा कुनै पनि एचटिएमएल हाम्रो के भन्छ भ्यू रिटर्न गर्दाखेरि भ्यालिडेसनबाट आए पनि जहिले पनि के हुन्छ इयर भन्ने एउटा भेरिएबल सेट गरेकै हुन्छ क्या भ्यू रिटर्न गर्दाखेरि है कि या त त्यसमा के हुन्छ त्यो एउटा एम्प्टी अब्जेक्ट हुन्छ या त त्यसमा कन्टेन्ट पपुलेट भएर आएको हुन्छ कि तर जहिले पनि के हुन्छ कुनै पनि हाम्रो यसमा चाहिँ जसरी हामीले यो खोल्दाखेरि अथवा यहाँ भनौँ यसरी हामीले डाटा पठाएको छ नि त यो भ्यूमा के छ त जहिले पनि डाटा भन्ने गएको छ एडिटको फर्मबाट गयो भने त्यस्तै चाहिँ के हुन्छ त जहिले पनि हाम्रो एचटिएमएलमा इरस भन्ने एउटा क्लास एउटा अब्जेक्ट बसिरहेको हुन्छ कि आउँछ क्या यो हाम्रो सिस्टमले हालिदिन्छ यसमा आइदर के हुन्छ त यो नल एउटा नल अब्जेक्ट हुन्छ होइन ब्ल्याङ्क अब्जेक्ट एम्प्टी अब्जेक्ट हुन्छ अथवा यसमा डाटा पपुलेट भएर आएको हुन्छ कि अब एम्प्टी कतिखेर हुन्छ भन्दाखेरि नर्मली हाम्रो नर्मल रिक्वेस्टहरूमा कि जस्तै यो गर्दा एम्प्टी भयो होइन हामीले के गरिरहेको छौँ नर्मल रिक्वेस्ट एम्प्टी हुन्छ कि तर जब यो भ्यालिडेसन फेल भएर आउँछ नि जस्तो हाम्रो त यहाँ आउँदाखेरि ब्याक आउनु भनेको त के हो त यो सब्मिट भएर यहाँ आउनु भनेको हाम्रो भ्यालिडेसन फेल भएर आइरहेको छ क्या यहाँनिर होइन भनेको त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यो इरर भन्नेमा चाहिँ यो भ्यालिडेसन क्लासले चाहिँ सबै त्यो इररहरूलाई चाहिँ पपुलेट गर्दै हुन्छ कि है अनि सो त्यतिखेर चाहिँ के भयो त हाम्रो इररको एनी गर्दाखेरि के बल्ल डाटा आयो कि अगाडि गर्दा हाम्रो केही पनि आउँदैन नि त होइन यसो गर्दाखेरि ब्ल्याङ्क आइरहेछ केही प्रब्लम छैन तर जब भ्यालिडेसनबाट आउँछ त्यतिखेर के त यसमा डाटा पपुलेट भइसकेको हुन्छ कि त्यही भएर चाहिँ भित्र छिरेर उसले के गर्यो त फरिच लाएर हामीले अल भन्ने फरिच लायो भने एउटा इररको इन्स्टेन्स आउँछ त्यसलाई ठ्याक्क प्रिन्ट गर्न मिल्छ कि है अब अहिलेको लागि यति बुझिराखौँ पछि हामीले एक्सप्लोर गरेर म्यानुअल्ली जहाँ जहाँ इरर आउँछ ठ्याक्क त्यहीँतिर राख्ने कस्टमाइज गर्ने होइन हरेक कुराहरू पछि हामी गर्छौँ यति भने फर्स्ट स्टेपको लागि भयो है त यो भयो हाम्रो एडको लागि अब हामीले यसलाई के गर्नु पऱ्यो एडिटको लागि एडिट फर्मको लागि पनि भ्यालिडेसन बनाउनु पऱ्यो है सब हामीले के गर्छौँ त यो कमान्डमा सपोज एड थियो भने अब यसलाई के बनाइदिन्छु म एडिट भनेर बनाइदिन्छु है त अब अहिले हामीले एकदम बेसिक रूपमा हुन्छ नि रिपिट सिपिट हामीलाई मतलब छैन जस्ट बुझ्नको लागि मात्रै कन्सेप्चुअली मात्रै गरिरहेको छ है त पछि गएर हामीले यसरी गर्दैनौँ होइन एउटै कोडलाई रिपिट कहिले पनि हुँदैन मल्टिपल युज गर्नुपर्ने हुन्छ अब ब्लक एडिट फर्म भयो फर्स्ट के गर्नु पऱ्यो यसलाई जहिले पनि ट्रु गर्नु पऱ्यो त्यसपछि रुल के छ हामीसँग होइन त्यही हो एड र एडिटको लगभग अहिलेको लागि त्यही नै होला भनेपछि यहाँ टाइटल भन्ने फेरि के हुनु पऱ्यो त रिक्वायर्ड हुनु पऱ्यो अर्को भनेको म्याक्सिमम् 100 हुनु पऱ्यो यसमा पनि यही राखेँ एउटै भयो त मैले दुइटै बनाइदिएँ है त यसलाई ल अब यसलाई पनि हामीले इम्प्लिमेन्ट गर्नलाई के गर्ने यो रिक्वेस्टलाई ब्लक एडिट भ्यालिडेसनले म्याप गरिदिने होइन यति भन्ने बित्तिकै यदि अब हाम्रो एडिट फर्मबाट गयो भने के हो त ब्ल्याङ्क जाने भयो गरेर सबमिट गरौँ अब मलाई के चाहियो यो मेसेज चाहिँ एडिट फर्ममा पनि चाहियो एडिट गरौँ एडिटमा गएर मैले सबै हटाइदिएँ त्यहाँ रिकर्ड गरेको छ रिफ्रेस कन्टिन्यू validation required does not exist requirement continue eliminate HTTP request यो नै हो होइन यसमा केही प्रब्लम छैन अथोराइज ट्रु गरिहाल्यो रुल्समा गएर रिटर्न टाइटल भनेको रिक्वायर म्याक्सिमम रिक्वायर म्याक्स ठिकै त छ नि अपडेट गर्नुपर्ने हो नि हजुर के अरे के अपडेट हो
यो नै एडिट गर्यो हमला अथराइजलाई ट्रु गरिहाल्यो ट्रु भइहाल्यो रिटर्न टाइटल रिक्वायर्ड block add validation सिम्पल गरेको छैन रिक्वायरै थिएन अघि यहाँ गएर यो अपडेट हुनु पर्यो चेन्ज गरौँ एलाउड हुँदाखेरि चाहिँ रिक्वायर हुनु पर्यो ठिक छ रिक्वायर चाहिँ रहेछ रिक्वायर राख्दैछ यति भएपछि हाम्रो बेसिक भ्यालिडेसन कन्सेप्ट पनि यही होइन यतिको बेसमा पछि हामीले गर्दै अपडेट गर्दै गर्दै मिलाउँदै जान्छ है त ल हाम्रो कोड भनेको यही हो है यसलाई मैले कमेन्ट गरिदिन्छु गेट कमिट फुल गर्ने क्लासभित्र रेफरेन्सको टेम्प्लेट कपी गरौँ पेन ड्राइभ छ हामीसँग दुईटा टेम्प्लेट छ है जस्तो एउटा ब्याकएन्डको लागि हाम्रो सिएमएसको लागि एउटा भनेको हाम्रो इकमर्सको छ होइन हामी यही बेसमा चाहिँ काम गर्छौँ यो राखिराख्नु त हाम्रो एडमिनको टेम्प्लेट यो है
त्यसलाई एक्सप्लोर गर्नु होइन। हामीले चाहिँ के गर्छौँ, यो टेम्प्लेट सेट गरेर चाहिँ हाम्रो सिएमएस जुन छ नि अहिले हामीले बनाएकै हो, क्रुड सुडको प्यानलहरू सबै के गर्छौँ यसको बेसमा बनाउँछ है त। हामीसँग टेम्प्लेट हो, यसको विभिन्न कम्पोनेन्टहरू छ, हामीलाई जुन चाहिन्छ त्यसलाई युज गर्ने हो।